हमारे यस विश्वव्यापी कोरोना महामारी का कारण उत्पन्न सामान्य असामान्य परिस्थिति का बीच कटहरिया नगरपालिका को तर्फबाट म यस गरिमामय सभा समक्ष आगामी आर्थिक वर्ष को 77-78 को नीति तथा कार्यक्रम बजेट प्रस्ताव गर्नको लागि उभिएको छु। यस महत्वपूर्ण घडीमा सर्वप्रथम लोकतान्त्रिक आन्दोलन, सशस्त्र आन्दोलन, सङ्घर्ष र आमूल परिवर्तनका लागि सामाजिक तथा मुक्ति आन्दोलनमा शहादत प्राप्त गर्ने सबै आदरणीय ज्ञात अज्ञात अमर शहीदहरू, विश्वव्यापी नोभेल कोरोना भाइरसको महामारीबाट ज्यान गुमाउनेहरूलाई स्मरण गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। अग्रगामी परिवर्तनका आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने सम्पूर्ण व्यक्तित्व प्रति हार्दिक सम्मान तथा कोरोना भाइरसबाट संक्रमित भई उपचारको क्रममा रहनुभएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। सँगसँगै कोरोना महामारीको विरुद्ध अग्र मोर्चामा ज्यान जोखिममा राखी सङ्घर्षरत सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, जनप्रतिनिधि, कर्मचारी र नागरिक सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कोरोना भाइरस महामारी एवं लकडाउनले सिर्जना गरेको अस्तव्यस्त परिस्थितिको बीच कोरोना भाइरस महामारीबाट आम नगरवासीको जीवन रक्षा गर्ने, नगरको विकास पनि सँगसँगै लाने गरी 2077-78 को बजेट प्रस्ताव गरेको छु। नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। यस कटहरिया नगरपालिकाले कोरोनाको जोखिम व्यवस्थापन तथा न्यूनीकरणमा जिल्लामा नै सबैभन्दा उत्कृष्ट रूपमा नै व्यवस्थापन गरेको नमुनाको रूपमा सबै जनसमुदायलाई सर्वविदितै छ। स्वास्थ्य सेवाप्रति कोरोना विरुद्ध सचेत गराउँदै विकास कार्यलाई पुनः तीव्रता पार्न सकिन्छ भन्ने विश्वास राखेको छु। भर्खर केही वर्ष अगाडि स्थापित भएको नगरपालिकालाई सञ्चालन गर्न आवश्यक जनशक्तिको व्यवस्था, प्रशासनिक संरचना निर्माण, कानुनी पूर्वाधार, भौतिक पूर्वाधार लगायतका अन्य पूर्वाधारहरूको विकास गर्नुपर्ने आवश्यकतासँगै जनताको अपेक्षा अनुसार विकास कार्यलाई तीव्रता दिन चुनौती हाम्रो सामु रहँदा पनि वैश्विक कोरोना महामारीले थप नयाँ चुनौती खडा गरेको सन्दर्भमा उक्त चुनौतीको सामना गर्न सबै राजनीतिक दल, जनप्रतिनिधि, सङ्घ संस्था र आम जनताको सक्रिय सहयोग र एकबद्धता रहनेछ भन्ने आशा र विश्वास लिएको छु। देशको परिवर्तन तथा नगरको विकासमा महत्त्वपूर्ण योगदान गर्दै आएको कटहरिया नगरवासीको दृढ इच्छा शक्ति एवं हाम्रै पालामा कटहरिया नगरलाई स्मार्ट बनाउन सकिन्छ भने आत्मिक विश्वास नै हाम्रो ऊर्जा हो। कटहरिया नगरमा विकाससँगै परिवर्तन चाहने जनसमुदायको सक्रिय सहयोगले प्राय निम्न परिवारको सदस्यहरूले कटहरिया नगरपालिकाको नेतृत्व पाइसकेपछि विभिन्न वार्ड तथा नगरको त्यो नेतृत्वको टिमले इमान्दारीपूर्वक यो नगरपालिकामा विकासको पूर्वाधारहरू अन्य नगरपालिका भन्दा फरक पहिचान बनाउने, विकासको रूपरेखा बनाउन थाले। अर्थात् विभिन्न मन्त्रालयबाट विभिन्न योजनाहरू पारी कार्य गर्न थालेपछि यता स्थितिवादी शक्तिहरूमा एकजुट भई भौतिक रूपमै ती विकास हुनै नदिने प्रयास गरेको सर्वविदितै छ। तथापि त्यो गर्न नसकेपछि विकासको गति प्रभावित पार्न विभिन्न किसिमका बाधा अडचन तथा गलत प्रचार गरिरहेको पछिल्लो चरणमा नगरपालिकाको नेतृत्व टिमलाई विभिन्न प्रलोभनमा पारी नगर सभा समयमा हुन नदिने, नेतृत्वलाई विफल बनाउने किसिमका प्रपञ्चहरू सिर्जना गरिरहेको एकातिर, अर्को भने नगर सभा गर्ने महिनामै यस नगरपालिकाका 2वटा प्रमुख प्रशासकीय अधिकृत अन्य ठाउँको
पुरानो मुद्दामा निलम्बित भएको र कोरोनाको कहर विश्व समुदाय झैँ यस नगरमा त्यसका प्रभाव यी तीनवटै कारणले नगरसभा ढिलो हुन गएको हुनाले नगरवासी तथा कर्मचारीमा पर्न गएको असुविधाप्रति क्षमा याचना गर्न चाहन्छु। यो नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्दा कोरोना महामारीबाट सिर्जित चुनौतीलाई ध्यानमा राखी आम नगरवासीको चाहना भावना मागको आधारमा यहाँको स्रोत साधन र सामर्थ्य भरपूर सदुपयोग गरी संविधान र कानुनले दिएको क्षेत्राधिकारभित्र रही जनप्रतिनिधि एवं अगुवा व्यक्तिहरूको परामर्शलाई समेत मार्गदर्शनको रूपमा लिई यो नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। अबको बजेट खर्च कोरोना संक्रमण तथा लकडाउनको कारण केही प्रभावित भए पनि नापाको लागत सहभागितामा क्षति चौकमा शीत भण्डार निर्माण तथा कृषि बजारीकरणको लागि 41 करोड, वार्ड नम्बर 4 र 5 मा वर्षाको पानी व्यवस्थापन रेन ड्रेन स्ट्रोम ड्रेजेन निर्माण कार्य गर्न 56.5 करोड र कटहरिया बजारको व्यवस्थित भौतिक पूर्वाधार विकास निर्माणमा महत्त्वपूर्ण योजनाहरूको निर्माण कार्य नगरपालिकाको लागत सहभागितामा अगाडि बढ्दैछ। सामाजिक क्षेत्रको प्रगति सकारात्मक छ। स्वास्थ्य सेवामा इमर्जेन्सी सेवा सञ्चालन भएपछि नगरवासी तथा छिमेकी नगरवासीको उपचारमा सहज पहुँच भएको छ। अनलाइन कक्षा सञ्चालन एफएम आदिबाट पठन पाठन अगाडि बढाइएको सर्वविदितै छ। धार्मिक संस्कृति पर्यटन विकासको लागि मठ मन्दिरको मरम्मत सम्भार निर्माणका साथै राम जानकी मठ कटहरियालाई पर्यटन विकासको रूपमा जोड दिएको छु। 76-77 को बजेट समीक्षा यो हजुरहरूको हातमा छ। एकचोटि हेर्नु होला। अन्तमा म गत आर्थिक वर्ष भन्नाले यो भन्दा अगाडिको बजेट टोटल यस नगरपालिकामा विनियोजन भएर आएको 48 करोड 51,36,588 रुपियाँ मध्ये खर्च भएको 46 करोड 29,07,575 रुपियाँ। अब 77-78 को बजेट स्रोत आंतरिक स्रोत आंतरिक बजेट स्रोतको रूपमा यस नगरपालिकाको सञ्चित कोषमा नेपाल सरकारबाट प्राप्त अनुदान वित्तीय समानीकरण 11 करोड 73 लाख, सशक्त अनुदान 18 करोड 63 लाख, विशेष अनुदान 60 लाख, सम्पूरक अनुदान 48 लाख गरी जम्मा 31 करोड 44 लाख। प्रदेश सरकारबाट प्राप्त अनुदान वित्तीय समानीकरण 73,66,000, सशक्त अनुदान 80 लाख, विशेष अनुदान 30 लाख, सम्पूरक अनुदान 20 लाख गरी जम्मा 2 करोड 3,66,000। आंतरिक राजस्व 70,70,000। नेपाल सरकारबाट राजस्व बाँडफाँड अनुदान 7 करोड 97,02,457। जन सहभागिता 4 लाख, जम्मा 8 करोड 71,72,457 समेत गरी कुल जम्मा रकम 42 करोड 19,38,457 को सीमा भित्र रही 77-78 को 2077-78 को नीति तथा कार्यक्रम बजेट प्रस्ताव गरिएको छ, जसमा पुँजीगत खर्च तर्फ 19 करोड 39,11,000, चालू खर्च तर्फ 22 करोड 80 लाख
27,457 हुने गरी बजेट विनियोजनको प्रस्ताव गरेको छु। आदरणीय नगर सभा सदस्यज्यूहरू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, कठहरिया नगरपालिकाको समृद्धिको आधार कृषि, औद्योगिक र शहरीकरण सहितको पूर्वाधार विकासमा जोड दिने गरी आर्थिक, सामाजिक, भौतिक विकास लगायतका पूर्वाधार विकास मार्फत तीव्र आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छु। साथै दिगो विकास व्यवस्थापन एवं सुशासनको प्रत्याभूतिको आधार तयार गरिनेछ। आर्थिक विकास, कृषकलाई आर्थिक स्तर उकास्न, व्यावसायिक खेतीको लागि सिँचाइ गर्न निशुल्क पानी उपलब्ध गराउन, कृषि मिटरको बिल साथै नगरवासीलाई आर्थिक समानतामा टेवा पुर्याउने उद्देश्य राखी घर उज्यालो राख्न उठेको घर मिटरको 20 युनिटसम्मको विद्युत शुल्क नगरपालिकाले तिर्नु पर्नेछ, जसको लागि 45 लाख विनियोजन गरेको छु। 20 युनिटसम्मको चाहिँ म शुल्क यस नगरपालिकाले तिर्छ। कृषिमा यो भनेको 20 युनिट भनेको कृषि मिटरको होइन, कृषि मिटरको सबै बिल तिर्छौँ। यो ग्रामीण विद्युतीकरणमा भएको, ग्रामीण विद्युतीकरण गरिबहरू र 20 युनिटसम्म उठ्ने परिवारलाई चाहिँ नगरपालिकाले निशुल्क रूपमा घर उज्यालो कार्यक्रम ल्याएको कुरा अनुरोध गर्न चाहन्छु। कृषिमा राम्रो उत्पादनको लागि माटो परीक्षण तथा उन्नत जातका धानको बिउ निशुल्क वितरण गर्ने छु, जसको लागि 15 लाख विनियोजन गरेको छु। व्यवसायिक कृषि उत्पादन केन्द्र पकेट क्षेत्र निर्माण कार्यक्रम सञ्चालन गरिनेछ, जसको लागि 20 लाख विनियोजन गरेको छु। यसमा सशक्त कार्यक्रममा आएका यो कार्यक्रम पकेट क्षेत्र निर्माणमा 20 लाख रुपियाँ रहेकोले सो कार्यक्रम यो नीति तथा कार्यक्रममा समावेश गरी केन्द्रलाई सहयोग पुर्याउने उद्देश्य लिएर यो यहाँ राखिएको छ। कृषकको उत्पादन वस्तुको बिक्री दरलाई सन्तुलित राख्न कठहरिया नगरपालिका वडा नम्बर 1 र 2 पर्ने छेती चौकमा आधुनिक किसिमको शीत भण्डारण सहितको बजारीकरणको लागि यसै आर्थिक वर्षमा लागतको सहभागितामा टेन्डर गरी छिटै निर्माण कार्य गराउने छु, जसको लागि केन्द्रले डिपिआर गरेको 41 करोडको प्लान्टमा केन्द्रले अहिले 2 करोड पठाएको र हामीले 1 करोड 10 लाख विनियोजन गरी केन्द्रको अर्थ सुनिश्चितताको पत्र आइसकेको र सो कार्यलाई यो नगरसभा लगत्तै चाहिँ हामी टेन्डर प्रक्रियामा लगी यहीबाट निर्माण कार्य सुरु गर्नेछौँ। किसानलाई सहज र सस्तो मोल खाद उत्पाद उपलब्ध गराउन विशेष पहल गरिनेछ, अर्थात् यो जिल्ला प्रशासनको सहयोगमा मल खाद आउने साल्ट ट्रेनिङ र कृषि संस्थान मार्फत आउनेलाई सहज ढङ्गले लागेको लागतमा थोरै भाडा खर्च व्यवस्थापन गरी किसानहरूलाई चाहिँ उपलब्ध गराइनेमा पहल गर्ने, आधुनिक र व्यावसायिक फर्म सञ्चालन गर्ने किसानलाई प्रोत्साहन गरिनेछु, जसमा मोटर वितरण गर्न, मोटर भनेको सिँचाइ मोटर वितरण गर्न 5 लाख विनियोजन गरेको छु। भूमि व्यवस्था तथा सहकारी एलानी सार्वजनिक जग्गालाई संरक्षण तथा सदुपयोग नीति लिनेछ। एलानी जग्गा र सार्वजनिक जग्गा हाम्रो यही कटहरिया बजारमा विभिन्न ठाउँहरूमा छन्, जसको दोहोरो जीविकाको पूर्जा छ। त्यसलाई यहाँ यो नीति भूमि व्यवस्थापन सम्बन्धी नीति केन्द्रले बनाइसकेको अवस्थामा हामी अब चाहिँ यो नीति बनाई यहाँको व्यवस्थापनमा विशेष जोड दिनेछौँ। सहकारी मार्फत हुने बिक्री वितरणलाई व्यवस्थित र पारदर्शी गरिनेछ। सहकारी संस्थाको नियमन गरी नेपाल सरकारबाट स्वरोजगार तथा गरिबी निवारणको उद्देश्यमा केन्द्रित रही नयाँ सहकारी संस्था दर्ता र सञ्चालनमा ठोस कार्यक्रम ल्याइनेछ। कृषि सहकारी र ऋण तथा बचत सहकारी संस्थालाई प्रोत्साहन र नियमन गरिनेछ। पशु पंक्षी तथा मत्स्य
पशु पंक्षीमा लाग्ने विभिन्न रोगहरू विरुद्ध भ्याक्सिन लगाइने कार्यक्रममा जोड दिनेछु, जसको लागि 5 लाख विनियोजन गरेको छु। परम्परागत रंगा साँड विस्थापित गरी कृत्रिम गर्भधारण एवं एआई द्वारा पशु नस्ल सुधार कार्यक्रमलाई अगाडि बढाइनेछ। गाई भैँसी जस्ता दुधजन्य पशु सुत्केरी स्याहार भत्ता रु 1500 को दरले अनुदान दिनेछ। यसमा गाई भैँसीलाई सुत्केरी भत्ताको यसपालि हामीले व्यवस्था गरेका छौँ, जसमा 15 लाख रुपियाँ विनियोजन गरेका छौँ। माछा मासुको बिक्री वितरणलाई स्वच्छ र सफा राख्न विशेष व्यवस्था गरिनेछ। कटहरिया बजार लगायतको बजारहरूमा फोहोर व्यवस्थापनको हिसाबले, सरसफाइको हिसाबले योमा बढी जोड दिनेछौँ। व्यावसायिक माछा पालनलाई बढावा दिने नीतिमा जोड दिनेछौँ। भैँसीको साना व्यवसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालन गरिनेछ, जसको लागि 25 लाख रुपियाँ विनियोजन गरेको छौँ। पर्यटन तथा संस्कृति ऐतिहासिक पुरातात्विक धरोहरहरू संरक्षण गर्ने उद्देश्यले परम्परागत रूपमा निर्मित मठ मन्दिर मस्जिद संरक्षण एवं प्रवर्धन तथा धार्मिक सांस्कृतिक कार्यक्रम सञ्चालनको लागि आर्थिक सहयोगको व्यवस्था गरिनेछ, जसमा 7 लाख विनियोजन गरेको छु। उद्योग वाणिज्य तथा वित्तीय घरेलु उद्योगलाई प्रोत्साहन तथा नियमन गरिनेछ। उद्योग सम्बन्धी आवश्यक कानुन बनाइनेछ। सामाजिक विकास तर्फ गुणस्तरीय स्वच्छ प्रतिस्पर्धात्मक अध्ययन अध्यापन प्रणालीलाई प्रवर्धन गर्न प्राथमिकता दिँदै प्रत्येक सरकारी तथा सामुदायिक आधारभूत तथा माध्यमिक विद्यालयको संस्थागत सुधार तथा भवन निर्माण कार्यको लागि 2 करोड छुट्याइएको छु। विद्यालयहरूमा लिने सम्पूर्ण परीक्षा निःशुल्क दिँदै आएको र यसपालि पनि निरन्तरता दिँदै यसको लागि 20 लाख रुपियाँ विनियोजन गरेको छु। बाल विकास शिक्षक खरिदार सरहको शिक्षक र पिएनलाई पाइ आइरहेको तलबमा प्रोत्साहन स्वरूप 2000 का दरले थप्ने व्यवस्था मिलाएको छु, जसको लागि 30 लाख रुपियाँ विनियोजन गरेको छु। यस नगर भित्रका सम्पूर्ण विद्यालय भवनको रङरोदन एकरूपता ल्याउन मर्मत सम्भार तथा रङरोदन कार्यको लागि पहल गरिनेछ। विद्यालयको पहुँचभन्दा बाहिर रहेका विद्यालयहरूलाई विद्यालयमा जाने वातावरण बनाउन बाल मैत्रिक शिक्षामा जोड दिनेछ। विद्यालय समयमा शिक्षक नियमित पोसाकमा अनिवार्य हुनुपर्ने विषयलाई कडाइका साथ अनुगमन गरिनेछ। शैक्षिक संस्थाहरूको नियमित अनुगमनका व्यवस्था मिलाइनेछ। स्वास्थ्य आम जनताको प्राथमिक स्वास्थ्य उपचारको लागि कटहरिया पिएचसीमा 24 घण्टा आकस्मिक सेवा सञ्चालन तथा कटहरिया नम्बर 4 मा स्वास्थ्य इकाइ सञ्चालन गर्नको लागि थप दक्ष जनशक्तिहरू करारमा भर्ना गरिनेछ। यसको लागि 45 लाख रुपियाँ विनियोजन गरेको छु। साथै वडा 6 र 8 मा स्वास्थ्य चौकी निर्माणको लागि पहल गरिनेछौँ। महिला स्वयंसेवकहरूलाई प्रोत्साहन स्वरूप प्रत्येक महिलालाई 1500 रुपियाँ दिँदै आएको कार्यक्रमलाई निरन्तरता दिनेछ। यसको लागि 10 लाख रुपियाँ विनियोजन गरेको छु। आयुर्वेद उपचार केन्द्र र प्राथमिक चिकित्सा केन्द्रको स्थापनाको लागि पहल गरिनेछ, जसको लागि स्थापनाको आवश्यक व्यवस्था मिलाई यसैपालि सुरु गरिनेछौँ, जसको लागि 5 लाख रुपियाँ विनियोजन गरेको छु। निजी क्षेत्र लोकल कल्याणी संस्थाबाट स्वास्थ्य संस्था सञ्चालनको लागि सुत्केरी गराउन आउने महिलाहरूलाई प्रोत्साहन तथा सुरक्षित सुत्केरी गराउनको लागि नगरभित्र
निःशुल्क एम्बुलेन्स व्यवस्था गरिनेछ। खानेपानी तथा सरसफाई मधेसकै नमुनाको रूपमा सञ्चालनमा रहेको तेस्रो साना सहरी खानेपानी मिटरको बिलमा जनतालाई सहयोग पुग्ने उद्देश्यले तेस्रो साना सहरी खानेपानी उपभोक्ता समितिलाई कटहरियालाई अनुदानको व्यवस्था मिलाइनेछ, जसको लागि 20 लाख विनियोजन गरेको छु। हेलो नगरपालिका क्षेत्रभित्र सरसफाई योजना सञ्चालन गरी फोहोर व्यवस्थापन उचित व्यवस्था मिलाइनेछ, जसमा 7 लाख विनियोजन गरेको छु। स्वच्छ शहर कटहरिया नगरको नारा अवलम्बन गर्दै कटहरिया नगरपालिका वार्ड नम्बर 4-5 मा वर्षाको पानी व्यवस्थापनको लागि स्ट्रोम ड्रोजेन निर्माणका लागि रु 56.5 करोडको टेन्डर भएकोमा यस नगरपालिकाले 15% को रकम 5 करोड 24 लाख लागत सहभागितामा गर्नुपर्ने यसको यी आवमा चालुक आवमा 1 करोड 25 लाख विनियोजन गरेको छु। लैंगिक समानता र सामाजिक समावेशीकरण सीता माताको जन्म उत्सव सीता जयन्ती सार्वजनिक रूपमा मनाउन गत आर्थिक वर्षमा सुरुवात गरेको हामी सार्वजनिक रूपमा महिलामाथि समान यो लैंगिक समानतालाई र ऐतिहासिक हाम्रो पावन धरतीमा जन्मिनु भएको माता सीताको जन्मदिनलाई केन्द्र बनाएर हामीले उपराष्ट्रपति सम्माननीय उपराष्ट्रपतिजीलाई हामी ल्याइसकेका छौं र सो कार्यक्रम गत आर्थिक वर्षमा कोरोनाको कारणले गर्न सकेनौं। यसपालि हामी त्यो कार्यक्रम अगाडि बढाउने छौं, जसमा 10 लाख विनियोजन गरेको छु। दलित तथा विपन्न वर्गलाई व्यवस्थित बसोबासको लागि नमुनाको रूपमा छेदी चौकमा 2 तले 13 वटा पक्की घर निर्माण गरिनेछ, जसको लागि 1 करोड 10 लाख विनियोजन गरेको छु। दिनमा विवाह गर्ने दिउँसो विवाह गर्ने केटी पक्षलाई 20,000 र केटा पक्षलाई 10,000 दिने कार्यक्रमलाई निरन्तरता दिनेछु, जसको लागि 2.5 लाख रुपियाँ विनियोजन गरेको छु। एउटै हाम्रै नगरपालिकाको केटा पक्ष र केटी पक्ष यही नगरपालिकाको दुवैजना एकअर्कामा बिहे भयो भने दुवै पक्षलाई केटा पक्षलाई 10,000 केटी पक्षलाई 20,000 हामीले यो प्रोत्साहन भनेको दिउँसो बिहे गर्दा राति बिहे गर्दा भन्दा आधी खर्चले दिउँसो बिहे हुन्छ। आर्थिक भारबाट हाम्रो समाजलाई निकाल्ने पुरानो नराम्रो भन्दा पनि पुरानोलाई नयाँ खर्च मितव्ययिता अपनाउने उद्देश्य लिएर यो चाहिँ कार्यक्रम राखिएको छ। उपभोक्ता हित संरक्षणका निम्ति बजार व्यवस्थापनमा जोड दिनेछ। सडक तथा पुल सडक सञ्जालको विस्तार समृद्धिको आधार भन्ने मान्यताका साथ विभिन्न सडकहरूलाई हाइवे सँग जोड्ने छ तथा कृषि सडकमा नयाँ निर्माण बजारसँग कृषि सडक जोड्ने आवश्यक ठाउँहरूमा पुल कल्भर्ट निर्माण गरी नापाका सबै सडक सञ्जालमा जोडिनेछ, जसको लागि 1 करोड 50 लाख विनियोजन गरेको छु। यो विभिन्न वडाहरूबाट कृषि सडकहरू कल्भर्टहरूमा आउने योजनाहरू यसमा समावेश गरिएको छ। सहज सिँचाइको लागि 16 ट्युब मजदान कार्यलाई प्राथमिकता दिनेछ र बागमती सिँचाइलाई प्राथमिकमा राखी सबै वडामा कुलो निर्माण तथा सरसफाइमा जोड दिनेछु, जसको लागि 80 लाख विनियोजन गरेको छु। भवन तथा शहरी विकास भवन निर्माणको लागि भवन संहिता लागू गरिनेछ।
तथा सो भवन संहिता अनुसार सामुदायिक भवन तथा अन्य भवनहरू बनाउन कार्यमा नियमन गरिनेछ। सञ्चार दूरसञ्चारलाई पर्दो र प्रभावकारी बनाउन प्रत्येक वडाको 5 स्थानमा फ्री वाइफाई जडान गरी सञ्चालनमा ल्याउने छु, जसको लागि 8 लाख रुपियाँ विनियोजन गरेको छु। प्रत्येक वाडामा यसपालि एउटा वाडामा 5 ठाउँमा फ्री वाइफाई चाहिँ सञ्चालन गर्नेछु, जसको लागि 8 लाख रुपियाँ विनियोजन गरेको छु। वातावरण तथा विपद व्यवस्थापन क्षेत्र यस नगरपालिकामा दाउराको अभाव तथा धुवाँबाट हुने प्रदूषणलाई ध्यानमा राखी चुल्हो धुवाँ मुक्त नगर घोषणा गर्दै एक परिवारलाई 1 ग्यास चुल्हो वितरणको कार्यक्रमलाई निरन्तरता दिनेछ, जसको लागि 30 लाख रुपियाँ विनियोजन गरेको छु। अब हाम्रो 2टा वार्ड 3टा वार्ड बाँकी रहेको यसपालि हामी चाहिँ फतेहपुर वार्डमा यो कार्यक्रम चाहिँ सञ्चालन गर्नेछ, जसमा बाँकी 9 र 8 आउँदो कार्यक्रममा हामी चाहिँ जोड दिनेछौँ। नियमित प्राकृतिक जोखिम तथा विपदको रूपमा रहेको बाढी, आगलगी र शीतलहरबाट बचाउन 15 लाख विनियोजन गरेको छु। छिमेकी नगरपालिकासँग सहकार्य गरी बारुन नियन्त्रण खरिद गर्न पहल गर्न जोड दिनेछु, जसको लागि म्याचिङ फन्डको 40 लाख रुपियाँ व्यवस्थापन गरेको छु। संस्थागत विकास तथा सेवा प्रवाह कठडिया बजारलाई व्यवस्थित पार्न टेन्डर गरी निर्माण कार्य गर्न पहल गरिनेछ। नगर भित्रका बजार क्षेत्रको सीसी क्यामेरा जडान कार्यलाई विस्तार गरिनेछ। विद्युत महसुल्क तथा मालपोत शाखा कार्यलाई सम्बन्धित सेवामा स्थानीय स्तरमै सञ्चालनको लागि विशेष पहल गरिनेछ। विद्यालय स्वास्थ्य संस्थाहरू र सरकारी कार्यालयहरूमा सीसी क्यामेरा र पोल बत्तीको विशेष जोड दिनेछ, जसको लागि 15 लाख विनियोजन गरेको छु। प्रत्येक विद्यालयमा आवश्यक फर्निचरको व्यवस्था मिलाइनेछ। पूर्वाधार तक मैले छुटाएको कुरा पुनः मान्ने भन्ने अनुमति चाहन्छु। वैकल्पिक राजमार्गको रूपमा हाम्रो नगरपालिका क्रस हुने गडुरादेखि पश्चिम पुल हुँदै बाहिर जाने जुन राजमार्ग छ, त्यसको लागि यसपालि टेन्डर हुँदा हामी जनप्रतिनिधिहरू सो कार्यमा विशेष पहल गरी सो कार्य समयमै गराउन पहल गर्नेछौँ। सार्वजनिक सेवा प्रवाहका लागि गुणस्तरीय, पारदर्शी एवं सर्वसुलभ बनाई नागरिकको पहुँचमा अभिवृद्धि गरिनेछ। वित्तीय व्यवस्थापन तथा सुशासनतर्फ प्रत्येक सार्वजनिक निर्माणहरूको अनिवार्य रूपमा सार्वजनिक सुनवाई गरिनेछ, जस गरिने व्यवस्थाको निरन्तरता सहित प्रभावकारिता बनाइनेछ। वित्तीय अनुशासनलाई कडाइका साथ पहल गरिनेछ। वित्तीय जोखिम न्यूनीकरणका लागि वित्तीय जोखिम न्यूनीकरण गर्ने संस्थाहरूको स्थापनामा जोड दिनेछ र अन्य संस्थासँग सहकार्य गरिनेछ। नगरपालिकाको आर्थिक कारोबारलाई सरकारी मापदण्ड अनुरूप अनलाइन पद्धतिमा राखिनेछ। यहाँ मालपोत राखिसकेको अवस्था, अन्तिम लेखा परीक्षण र बेरुजु फर्स्यौटलाई तोकिएको समयमा सम्पन्न गर्ने नीति लिनेछ। अन्तमा आजको यस 5औं नगरसभाको उद्घाटन